हेलो एभ्रिवान, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानल एजुटेक नेपालमा। आज हाम्रो च्याप्टर रहेको छ रेशियो एन्ड प्रोपोर्सन। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अहिले नै सब्स्क्राइब गर्नुस् एन्ड हिट द बेल आइकन सो दैट यू क्यान गेट नोटिफिकेसन अफ द अपकमिङ भिडियोज। अब समय वेस्ट नगरिकन अगाडि बढौँ त। रेशियो सबभन्दा पहिला अब कुरा गरौँ। रेशियो भनेको के हो त? रेशियो इट इज द कम्पेरिजन अफ टू सेम टाइप अफ क्वान्टिटीज इन सेम यूनिट। रेशियो के हो? कंपेरिजन हो। कसको? दुईवटा सेम टाइप अफ क्वान्टिटीज को, जसको यूनिट सेम हुनुपर्छ। भनेपछि यदि हामी मासको कुरा गर्छौं भने दुईटा मासको रेशियो कुरा गर्न सक्छौं। एउटाको मास र एउटाको लेन्थ को रेशियो निकाल्न सकिदैन। भनेपछि क्वान्टिटी सेम हुनु पर्यो। अनि युनिट 1 केजी र 500 ग्राम, दुईटोको युनिट फरक छ। हुन त मास नै हो, तर युनिट फरक भएको कारणले गर्दा हामी यसको रेशियो निकाल्न सक्दैनौं। त्यो रेशियो निकाल्नको लागि सबभन्दा पहिला के गर्नु पर्यो? युनिट सेम गर्नु पर्यो, क्वान्टिटी सेम हुनु पर्यो। सबभन्दा पहिला यसमा क्वान्टिटी सेम छ, दुईटै मास हो। अब युनिट सेम गरौँ। 1 केजी लाई अब 1000 ग्राम लेख्न मिल्यो, अनि 500 ग्राम भनेपछि 2/1 भनेपछि यसको रेशियो कति आउने भयो? 2/1। सो दुईटै युनिट सेम भएको कारणले रेशियो के हुन्छ? युनिटलेस क्वान्टिटी। युनिट काटिन्छ, त्यही भएर युनिटलेस क्वान्टिटी। अनि इट इज अलवेज एक्सप्रेस्ड इन सिम्पलेस्ट फर्म। भनेपछि यदि तपाईसित 10/5 छ भने तपाईले यसलाई सिम्पल फर्ममा ल्याउनु पर्छ, सबभन्दा सानो फर्ममा ल्याउनु पर्छ। दैट इज प्रोपर्टिज अफ रेशियोज। अब जस्तै अब लेखौ a/b। अब यसमा यो फ्र्याक्सनमा a र b को रेशियो हो यो। भनेपछि माथिकोलाई नोमिनेटर पढिन्छ, नोमिनेटर, र तलकोलाई डिनोमिनेटर। डिनोमिनेटर र माथिकोलाई नोमिनेटर। त्यस्तै गरी प्रोपोर्सनल। प्रोपोर्सनल भनेको के हो? इट इज स्टेटमेन्ट अफ इक्वालिटी अफ टू रेशियोज। दुईटा रेशियोज इक्वल छ भन्ने जुन स्टेटमेन्ट छ त्यसलाई भन्छौं प्रोपोर्सनल। जस्तै कुनै 4वटा नम्बर दियो हामीले, मानौ a b c र d, कुनै 4वटा नम्बर छ। अब यो नम्बरहरू प्रोपोर्सनमा छ भने कसरी थाहा हुन्छ? भनेपछि a र b को रेशियो र c र d को रेशियो यदि बराबर छ भनेपछि a b c d लाई हामी प्रोपोर्सनल छ भनेर भन्न सक्छौं। भनेपछि यसलाई लेख्ने कसरी त? a is to b, a र b को रेशियो, c र d को रेशियो बराबरले प्रोपोर्सनलको साइनमा यसरी दिइन्छ। यसलाई हामी यसरी पनि लेख्न सक्छौं। त्यस्तै गरी अब रेशियोजको प्रोपर्टिजहरु कुरा गरौँ। अब इन्ट्रान्समा चाहिँ डाइरेक्ट अब तपाईले 2/3 दिएर यसको डुप्लिकेट रेशियो कति हो भनेर सोध्छन्। भनेपछि यो एकदम इजी हो, तपाईले खाली प्रोपर्टिज सम्झिराख्नु पर्छ, यति मात्र हो। जस्तै अब इफ a/e इज अ रेशियो, देन अब a/b एउटा रेशियो मानौ, भनेपछि डुप्लिकेट रेशियो सोध्यो भने a/b को होल स्क्वायर गर्ने। जस्तै अब तपाईलाई 2/3 एउटा रेशियो छ दियो। अब तपाईलाई के सोध्यो भने डुप्लिकेट रेशियो, भनेपछि त्यसको स्क्वायर गर्दिने। 2 को स्क्वायर 4, 3 को स्क्वायर 9। त्यस्तै गरी सब लागेपछि अब यसलाई तपाईले इन्भर्स गर्दिनु। 2 को इन्भर्स 1/2 भनेपछि रुट गर्दिने। भनेपछि यता ल हामीसित अब a/b 4 यता 2/3 नै ल्याउनु त, रुट ओभर 2/3 हुन्थ्यो। सब डुप्लिकेट रेशियो। त्यस्तै गरी ट्रिप्लिकेट, 3 भनेको अब पावर 3 गर्ने, डबल भनेपछि पावरमा 2 राख्ने। सब गरेपछि त्यसलाई इन्भर्स गरिदिनु पर्छ हामीले। ट्रिप्लिकेट रेशियो पावर 3 भयो, यति याद राख्नुहोस्, मजाले बन्छ क्वेशन। 2/3 र 2/3 को ट्रिप्लिकेट रेशियो भनेपछि 2 को क्यूब 8, 3 को क्यूब 27। त्यस्तै गरी सब ट्रिप्लिकेट अब पावर 3 नभएर 1/3 हुन्छ, किनभने सब लागेको छैन। त्यही भएर 2 को पावर 1/3 डिभाइडेड बाइ 3 को पावर 1/3। एक्जाममा तपाईले यस्तो सोध्छ, कुनै एउटा रेशियो दिन्छ अनि त्यो रेशियोको डुप्लिकेट, सब डुप्लिकेट, ट्रिप्लिकेट र सब ट्रिप्लिकेट रेशियो कति हुन्छ भनेर सोध्छ, जुन यसरी तपाईहरुले गर्न सक्नुहुन्छ। अब कुरा गरौँ प्रोपोर्सनको प्रोपर्टिजको। प्रोपोर्सनको प्रोपर्टिजमा
अब हामीलाई दियो a by b equal to c by d भनेपछि a b c र d प्रोपोर्सनमा छ। अब तपाईहरुले के लेख्न मिल्छ भने यसलाई जस्ट पल्टाइदियो, b माथि गयो a तल आयो, त्यस्तै गरी d माथि c तल भनेपछि यस्तो गरी लेखियो भने त्यो प्रोपर्टिजलाई हामी इन्भर्टेन्डो भन्छौं। यसलाई यसरी लेख्न मिल्छ। त्यस्तै गरी अब यताबाट तपाईले क्रस मल्टिप्लिकेसनबाट c लाई तल ल्याउन सक्नुहुन्छ र b लाई माथि उता लग्न सक्नुहुन्छ भनेपछि यसरी लेख्यो भने अल्टरनेट यसलाई यता ल्यायो, b लाई चाहिँ उता लग्यो भनेपछि अल्टरनेन्डो। यो प्रोपर्टिजलाई हामी के भन्छौं? अल्टरनेन्डो। त्यस्तै गरी a by b equal to c by d भए यो पनि बराबर हुन्छ भनेपछि डिनोमिनेटरलाई माथि जोड्ने, b लाई माथि जोडियो, त्यस्तै गरी d लाई पनि माथि जोडियो, डिभाइडेड बाइ त्यस्ताको त्यस्तै यस्तो पनि लेख्न सकिन्छ। a by b equal to c by d भएको भए नभए यो लेख्न मिल्दैन। त्यही भएर यो प्रोपर्टिजलाई हामी के भन्छौं? कम्पोनेन्डो। त्यस्तै गरी एडिसन गर्न मिल्यो, त्यस्तै गरी सबट्र्याक्सन पनि गर्न मिल्छ। नोमिनेटर माइनस डिनोमिनेटर डिभाइडेड बाइ डिनोमिनेटर, नोमिनेटर माइनस डिनोमिनेटर बाइ डिनोमिनेटर यसरी पनि लेख्न मिल्छ। हामी अब यसपछि इक्जाम्पलबाट स्योर हुन्छौं, इक्जाम्पलबाट झन् बुझ्न सकिन्छ। यो प्रोपर्टिजलाई हामी भन्छौं डिभिडेन्डो। किन? अब यसरी हेर्नु, डिभाइडबाट के हुन्छ? घट्छ। कुनै पनि चीजमा कुनै पनि नम्बरले डिभाइड गर्यो भने के हुन्छ? घट्छ। भनेपछि तपाईं पनि हेर्नुस् त, b ले घटायो भनेपछि घटेको छ, त्यहाँबाट अलि आइडिया लाउन सक्नुहुन्छ कि घटेपछि डिभिडेन्डो। सिमिलरली अब यो इक्वेसनमा योले भाग गर्दाखेरि b काटिन्छ, dd काटिन्छ भनेपछि a plus b by a minus b, c plus d by c minus d। यो दुईटी प्रोपर्टिजलाई कम्बाइन गरिएको हो, त्यही भएर कम्पोनेन्डो एन्ड डिभिडेन्डो। a by b equal to c by d भएको बेला हामीले यसरी पनि लेख्न मिल्छ। यो चाहिँ अलि धेरै युजमा आउँछ। त्यस्तै गरी अब a र c लाई जोड्ने, b र d लाई जोड्ने भनेपछि माथिको सबै नोमिनेटरलाई जोडियो अनि तलको डिनोमिनेटरलाई जोडियो भने त्यसको रेशियो पनि पहिलाकै जस्तै आउँछ, यतिकै आउँछ। यहाँ पनि फरक पर्दैन। यो प्रोपर्टिजलाई हामी एडेन्डो भन्छौं। नाउ लेट्स टेक एन एक्जाम्पल। अब मानौ 2, 3, 4 र 6 आर इन प्रोपोर्सन। यो प्रोपोर्सनमा छ भने 2/3 र 4/6 बराबर हुन्छ। अब यो दुईटै त बुझ्नु भएको होला, यो त हेराउनै पर्दैन। ल कम्पोनेन्डोबाट हेरौँ त भनेपछि 2 + 3/3 अनि यता पनि 4 + 6/6 यस्तै गरिएको हो। यता पनि भनेपछि 5/3 र 10/6। यसलाई सिम्पलेस्ट फर्ममा ल्याउँदाखेरि 5 र 3 बराबर आयो भनेपछि दिस इज भ्यालिड। यो ठिक कुरा छ। त्यस्तै गरी डिभिडेन्डो ट्राई गरौँ त। 2 - 3 यता भयो, योबाट यो घटायो बाइ 3, 4 - 6/6 यो भयो -1/3। त्यस्तै गरी यो -2/3 सिम्पलेस्ट फर्ममा ल्याउँदाखेरि 1/3 भनेपछि -1/3 इक्वल टु -1/3 भनेपछि यो डिभिडेन्डो पनि सही छ। भनेपछि अब यो दुईटी सही छ भने कम्पोनेन्डो र डिभिडेन्डो आफै सही हुन्छ, किनभने यसमा तपाईले यतिले डिभाइड गर्नुस्, यसमा यतिले डिभाइड गर्नुस्, कुरा त्यतिकै हो। त्यस्तै गरी अब एडेन्डो ट्राई गरौँ त। माथिकोलाई जोड्ने भनेपछि 2 + 4/3 + 6 कति आउँछ? 6/9। 3 2 = 6, 3 3 2:3 नै पहिला जस्तै आयो अनि यो यसित बराबर छ भनेपछि एडेन्डो इज अल्सो करेक्ट। प्रोपोर्सनमा पढ्नुपर्ने प्रोपर्टिजहरु यति छन्। प्रोपर्टिजहरुको नाम सम्झिनु होला अनि कम्पोनेन्डोमा के हुन्छ, डिभिडेन्डोमा के हुन्छ, एडेन्डो भनेको के हो यति सम्झिनु होला। यति सम्झेपछि यसको प्रोपर्टिजमा पढ्नुपर्ने कुरा यतिकै छ। अब अर्को हेरौँ त। प्रोपोर्सनमै अब हामी कुरा गर्छौं कन्टिन्युअस प्रोपोर्सन। कन्टिन्युअस प्रोपोर्सन भनेपछि अब हेरौँ A, B, C are said to be in continuous proportion if। त्यसमा चाहिँ अघि प्रोपोर्सनमा हामी चारवटा नम्बरको कुरा गर्थ्यौं, कन्टिन्युअसमा चाहिँ 3वटाको मात्रै कुरा गर्छौं। A, B, C लाई कन्टिन्युअस प्रोपोर्सनमा छ भनेर भन्न सकिन्छ कति बेला? जब A र B को रेशियो र B र C को रेशियो बराबर हुन्छ, त्यति बेला हामी भन्न सक्छौं A, B, C कन्टिन्युअस प्रोपोर्सनमा छ। अब यताबाट यो इक्वेसनबाट हेर्नुस् त, क्रस मल्टिप्लाई गर्दाखेरि B² = AC।
त्यस्तै गरी बी इक्वल टु रुट ओभर एसी लेख्न मिल्छ। अनि यहाँ बीलाई एबीसीमा बीलाई हामी मिन प्रोपोर्सनल भन्छौँ। कसको? ए र सी बीचको मिन प्रोपोर्सनल। अब क्वेसनमा एउटा क्वेसन मैले राखेको छु जसमा यो मिन प्रोपोर्सनलको कुरा आएको छ, त्यहाँबाट अझै क्लियर हुन्छ। त्यसपछि कन्टिन्युअस मिन प्रोपोर्सनलको कुरा कन्टिन्युअस प्रोपोर्सनको केसमा आउँछ। मिन प्रोपोर्सनल भनेपछि दुईटा लास्ट एक्सट्रिम नम्बरको प्रोडक्टको रुट, एक्सट्रिम नम्बरको प्रोडक्टको रुटलाई मिन प्रोपोर्सनल भनिन्छ। ए र सी भनेपछि एक्सट्रिम भ्यालुज। इक्जाम्पलमा हेरौँ, 2, 4, 8 कन्टिन्युअस प्रोपोर्सनमा छ कि नै पहिला यो गरौँ। पहिला र दोस्रोको रेसियो, दोस्रो र तेस्रोको रेसियो चाहिँ 1/2, यसलाई पनि गर्दाखेरि 1/2 भनेपछि बराबर आयो। भनेपछि 2, 4, 8 कन्टिन्युअस प्रोपोर्सनमा छ। अब यतैबाट 4 स्क्वायर इक्वल टु 2 × 8 16:16 भनेपछि यो पनि कुरा मिलिरहेछ हैन। त्यस्तै यसमा 4 इज मिन प्रोपोर्सनल। कसको? बिट्विन 2 and 8। थ्योरीमा हामीले रेसियो र प्रोपोर्सनमा थ्योरीमा पढ्नुपर्ने कुरा यति छ। अब क्वेसनबाट अझै क्लियर हुन्छ। रेसियो र प्रोपोर्सनको क्वेसनमा हामीले अब हिट एन्ड ट्रायल मेथड पनि एप्लाई गर्न सक्छौँ। हिट एन्ड ट्रायल भनेपछि अप्सन हेरेर अब गेस गर्न सक्ने, त्यो पनि सही गेस गर्ने, जताभावी गेस गर्न पाइँदैन। क्वेसन हेरौँ, क्वेसनबाट अझै क्लियर हुँदै जान्छ। इफ 2a = 3b = 4c then a is to b is to c is equivalent to। अब तपाईले यो कन्डिसन दिएको छ। अब a is to b is to c निकाल्नु पर्ने। अब यो कसरी निकाल्ने त? पहिला तरिकाबाट हेरौँ अनि त्यसपछि सर्टकटको बारेमा कुरा गरौँला। पहिला यो कन्डिसन हेरौँ त। सुरुको मैले दुईटा लिए, यताबाट b लाई मैले a को फर्ममा लेखेँ। ल b लाई a को फर्ममा लेखौँ त। यताबाट b = 2a/3 हुन्छ, 3 यता जान्छ। त्यस्तै गरी c लाई पनि अब a को फर्ममा ल्याउने भनेपछि यो रेसियो निकाल्नको लागि b लाई पनि a मा ल्याउने, c लाई पनि a मा ल्याउने, अथवा यो पनि गर्न सकिन्छ a लाई b मा ल्याउने, c लाई पनि b मा ल्याउने, अर्थात् a लाई पनि c मा ल्याउने, b लाई पनि c मा ल्याउने। भनेपछि तीनटैको युनिट सेम हुनु पर्यो। भनेपछि अब सबै c को फर्ममा आउनु पर्यो, या त b को या त a को। ल अब यसमा हामीले a मा ल्याउन खोजेका छौँ। 2a = 4c यो गिभन कन्डिसनबाट c = 2a/4 a/2 आयो। अब a is to b is to c मा हेरौँ। a को जस्ताको त्यस्तै b लाई हामी यताबाट 2a/3 ल्याएका थियौँ, 2a/3, c लाई a/2। अब के गर्ने? तलको डिनोमिनेटरको हामीले जति एलसीएम आउँछ त्यति एलसीएमले मल्टिप्लाई गर्नुपर्छ। भनेपछि 1, 3 र 2 एलसीएम कति आउँछ? 6 ले मल्टिप्लाई गरौँ त तीनटैमा। यसमा गर्दाखेरि 6, यसमा गर्दाखेरि 3 ले 6 गर्दाखेरि 2, 2 2 जा 4, अनि यसमा 6 गर्दाखेरि 2 3 जा 6, 3a। ए काटिन्छ, कति बाँकी रह्यो? 6:4:3। भनेपछि कुन अप्सन ठिक भयो? अब यसको सर्टकटको कुरा गरौँ त। हिट एन्ड ट्रायल। अब a is to b is to c मा हामीले यो कन्डिसन सेटिस्फाई हुनु पर्यो। ल त a is to b is to c मा a मानौ b, यसलाई a मानौ b, c। अब यसमा 2 ले मल्टिप्लाई गरौँ, यसमा राख्दाखेरि 2 × 2, 3 × 3, 4 × 4, यो 4 आउँछ, यो 9 आउँछ, यो 16 आउँछ। बराबर भयो? भएन। भनेपछि दिस अप्सन इज रङ। त्यस्तै गरी a b c मान्दाखेरि 4 × 2 8 आउँछ, 3 × 3 9 आउँछ। यता पनि बराबर भएन, अर्को चेक गर्नै परेन हामीले। तिमीलाई यता हेरौ त। a b c माने मैले माने यो ठिक छ भने यो कन्डिसन त सेटिस्फाई हुनु पर्यो। ठिक हुने बित्तिकै यो कन्डिसन सेटिस्फाई त गर्नु पर्यो। त्यही चेक गर्दैछौँ हामीले। 6 × 2 12, 4 × 3 12, 3 × 4 12 हेर्नुहोस् बराबर आयो नि। भनेपछि यो अप्सन सही छ। भनेपछि a is to b is to c यो भएको बेला यो कन्डिसन सेटिस्फाई हुनु पर्यो। अब a मैले 6 माने, b 4 माने, c 3 माने। अब यसमा भ्यालु राख्दाखेरि तिनटै बराबर हुनु पर्यो, कन्डिसन सेटिस्फाई हुनु पर्यो। जसले सेटिस्फाई गर्छ द्याट इज करेक्ट आन्सर। यति नगरे पनि हुन्छ, हामीले डाइरेक्ट चेक गर्न सक्छौँ। नाउ अर्को क्वेसन हेरौँ। इफ एनी टू नम्बर्स आर इन द रेसियो अफ 2:3 and their sum is 95, then the numbers are। दुईटा नम्बरको रेसियो 2:3 छ, त्यसको सम चाहिँ 95 छ। देन पहिला यसको तरिका हेरौँ।
रेसियो दिएको बेला हामीले त्यो नम्बर कसरी मान्छौँ त्यही रेसियो फुलफिल गर्ने गरी 2 छ भने 2x र 3x। अब नम्बर जे पनि हुनसक्छ 4 र 6 भए पनि 2:3 2 र 3 को रेसियो आउँछ। 8 र 12 भए पनि 2:3 को रेसियो आउँछ। भनेपछि फिक्स छैन 2 3 हो कि 4 6 हो कि 8 12 हो। त्यही भएर हामी 2x र 3x मान्छौँ। x को भ्यालु अब जे पनि हुनसक्छ 1 2 3 4 5 एनिथिङ। त्यो पहिला हामीले नम्बर मान्यो 2x र 3x। 2x र 3x किनभने त्यसको रेसियोमा छ त्यही भएर। ठिक छ। अब त्यो दुईटा नम्बरको सम कति छ 95 रे। भनेपछि एकर्डिङ टु क्वेसन यो दुईटाको सम कति हुनु पर्यो 95। यताबाट x को भ्यालु निकाल्ने 5x = 95 यताबाट x = 19। भनेपछि त्यो नम्बर कति आयो 2x मा। अब x को मान राख्दाखेरि 38 र 3x मा राख्दाखेरि 57। 38 एन्ड 57 इज करेक्ट। अब यो नगरिकन कसरी गर्न सक्छौं जुन अप्सन करेक्ट हुन्छ त्यो अप्सनले यो दुईटै कन्डिसन सेटिस्फाई गर्नुपर्छ। ठीक छ। भनेपछि जोड्दाखेरि 95 आउनु पर्यो। दुईटाको रेसियो निकाल्दाखेरि 2:3 आउनु पर्यो। ल यसमा चाहिँ गरौ त। जोड्नुस् त 8 5 13 5 त आएन। भनेपछि यो त त्यस्तै इनकरेक्ट भयो। एउटा पनि मिलेन। एउटा नमिलेपछि अर्को चेक गर्ने पर्दैन हामीले किनभने जुन एन्सर सही हुन्छ त्यो दुईटैलाई फुलफिल गर्छ। 7 5 12 यो पनि भएन 5 आएन इनकरेक्ट। 5 5 10 को 0 5 आएन इनकरेक्ट। 8 7 15 5 3 8 1 9 95 आयो। अनि यसको रेसियो पनि चेक गरौँ त। 38 र 57 को 19 2 जा 38 19 3 जा 2 19 ले डिभाइड गर्दाखेरि यो 2 आउँछ यसमा 3 आउँछ। भनेपछि यो सेटिस्फाई गर्यो। अप्सन डी इज करेक्ट। अप्सन डी ले सम पनि दिने भयो यो रेसियो पनि दिने भयो। त्यही हिन्टमा हामीले लेखेका छ त हिट एन्ड ट्रायल मेथड। त्यही ट्राई गर्ने कि त्यसमा जुनले मिलाउँछ त्यो चाहिँ सही आन्सर हो। अर्को क्वेशन हेरौँ त। a:c 2:3 छ b:c 4:9 छ। भनेपछि a:b:c कति हुन्छ। अब यसमा कसरी गर्ने यसमा पनि अब हामीले हिट एन्ड ट्रायल गर्नु पर्यो। हिट एन्ड ट्रायल गर्न मजाले सकिन्छ। कसरी गर्ने भनेपछि a/c चाहिँ 2/3 छ b/c चाहिँ 4 र 9। यसमा अब यसमा हामी के गर्न सक्छौं जुन a:b:c को जुन एन्सर हुन्छ त्यसले यो दुईटा कन्डिसन त सेटिस्फाई गर्नु पर्यो नि। भनेपछि ल चेक गरौँ त। यसमा माने यो सही एन्सर छ भने a र c को रेशियो त्यति आउनु पर्यो नि 2:3। भनेपछि a र c यो दुईटाको रेशियो त 1:8 आउँछ। 2:16 भनेपछि 1:8 मिल्यो न। द्याट इज इनकरेक्ट। त्यस्तै गरी 6:4:9 यो दुईटाको रेशियो हेरौँ त। 6:9 भनेपछि 3 2 6 3 9 2:3 यो चाहिँ मिल्यो। अब यो पनि चेक गरौँ त। b र c को 4 9 मिल्यो। भनेपछि यो अप्सन चाहिँ सही छ किनभने यसमा यसले दुईटै कन्डिसन सेटिस्फाई गर्यो। यिनीहरूले त्यस्तै गरी गर्दैनन्। अब तरिकाबाट कसरी गर्ने हो। तरिकाबाट गर्दाखेरि यसमा मैले यसलाई अर्को पेजमा हेराएँ। क्वेशन के थियो भने a:c 2:3 र b:c भनेपछि 4:9 थियो। यताबाट के गर्ने a/c = 2/3 a लाई c को फर्ममा लग्ने 2c/3। त्यही गरी यताबाट के आउँछ b/c = 4/9 b लाई पनि c को फर्ममा लग्ने। अब a:b:c निकाल्नु त। a भनेपछि 2c/3 b भनेपछि 4c/9 यो c को c त्यस्ताको त्यस्तै। अब के गर्ने एलसीएम ले मल्टिप्लाई गर्ने। 3 9 र 1 को एलसीएम 9 हुन्छ। 9 ले मल्टिप्लाई गर्नुस् त। यसमा मल्टिप्लाई गर्दाखेरि 6c आउँछ। यसमा मल्टिप्लाई गर्दाखेरि 4c यसमा गर्दाखेरि 9c cc काट्यो 6:4 अघि यस्तै हामीले एउटा क्वेशन अघि यस्तै गरेका थियौं। यता पनि यस्तै गर्ने अनि सर्टकट त अघि नै भनिसके। अब अर्को क्वेशन हेरौँ त। क्वेशन नम्बर 4 व्हिच अफ द फलोइङ इज इन डिसेन्डिङ अर्डर। अब यस्तो क्वेशन दियो हामीले। यसमा कुन डिसेन्डिङ अर्डरमा छ। यसमा हामी अब के गर्न सक्छौं भने डाइरेक्ट क्याल्कुलेटर युज गर्ने। यो सब भ्यालुको मान क्याल्कुलेटरमा राख्ने पोइन्टमा एन्सर आउँछ अनि हेर्दै जाने घट्दै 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 कुनमा गइरहेछ।
यसको पनि त्यस्तै गर्ने, यसको पनि त्यस्तै गर्ने, यसको पनि त्यस्तै गर्ने, त्यो पनि गर्न सकिन्छ। अथवा टेक एलसीएम, अब यो दिँदाखेरि सबैको एलसीएम निकाल्ने, एलसीएम कति आउँछ 10 भनेपछि सबैलाई 10 को फर्ममा लग्ने। अब 10 दिँदाखेरि माथि कति दिनु पर्यो 2, अनि यो 1/5 हुन्छ। त्यस्तै गरी यसलाई पनि 6/10 लेख्नु पर्यो, यता पनि 5/10 लेख्नु पर्यो, यता पनि 2/10 लेख्नु पर्यो। एलसीएम जति आउँछ त्यति डिनोमिनेटर बनाउनु पर्छ। यसको एलसीएम 10 आयो, 10 बनाउने, त्यो अनुसार माथि कति राख्नुपर्छ अब त्यो तपाईहरु जान्नुहुन्छ है। सिमिलरली यता पनि यस्तै गरियो, यता पनि यस्तै गरियो, यता पनि यस्तै गरियो। अब हेर्नुस् त कुन डिक्रिजिङ अर्डरमा छ। 2 बाट 6 बढ्यो घट्यो, यो भएन। 7 बाट 2 घट्यो बढ्यो, भएन। घट्यो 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 घट्दै गइरहेछ, इज करेक्ट। डिसेन्डिङ अर्डरमा आयो, घट्यो बढ्यो, मिलेन। डाइरेक्ट क्याल्कुलेटरबाट पनि गर्न सकिन्छ यसमा। ल क्वेशन नम्बर 5, 7 years ago the age of 2 men were in the ratio 2:3, whereas it is 3:4 now. Find their percentages in year. के भनेको छ 7 वर्ष पहिला कुनै दुई जना मान्छेको एजको रेशियो 2:3 थियो, तर अहिले चाहिँ 3:4 छ। अब के गर्ने, पहिला अहिलेको एज मान्ने। हामी कसरी मान्छौं, रेशियोलाई हेरेर। 3:4 को रेशियोमा छ भने त्यसको एज 3x र 4x मानौं। अनि हेर्नुस् त 3:4 रेशियो आयो नि हो। अब क्वेशनले के भन्छ, 7 वर्ष पहिला यो 3x बाट कति हुन्थ्यो, 3x मा 7 घटाएर जति आउँछ त्यति हुन्थ्यो। त्यस्तै गरी अर्को मान्छेको कति हुन्थ्यो, अहिले 4x छ, 7 वर्षपछि 4x - 7 हुन्थ्यो। अनि यो दुईटाको रेशियो कति छ, 2:3 भनेपछि 2/3। यो यसको रेशियो कति आउने भयो, 2/3। यो इक्वेसनलाई अब सल्भ गर्ने, क्रस मल्टिप्लाई गर्ने। क्रस मल्टिप्लाई गरेपछि हेर्नुस् त, यसलाई यसले मल्टिप्लाई गर्ने, यसलाई यसले मल्टिप्लाई गर्ने, अनि यति आउँछ। अब यसरी मल्टिप्लाई गर्यो, भेरिएबल एक साइडमा र नम्बरहरु एक साइडमा। यताबाट x को मान 7 आयो, पर्सेन्टेज कति थियो 3x र 4x, यसमा x को मान राखिदिने 21 र 28 आयो। दैट इज आवर अप्सन ए इज करेक्ट। अब यसमा के गर्न सक्छौं हामी, अहिले वेयर दैट इज अहिलेको रेशियो कति छ 3:4। अब सर्टकट कसरी मिलाउन सकिन्छ, अहिलेको एजको रेशियो 3:4 हुनु पर्यो। चेक गरौँ त कुनको आउँछ। 20 यसको र यसको रेशियो 721 728 मिल्यो। यसमा हेरौँ त 5:6 रेशियो आउँछ। यसमा हेरौँ त कति आउँछ 6:7। यसको रेशियो 2:3 भनेपछि यो रेशियो मिल्ने त एउटा मात्रै छ भनेपछि दैट इज अप्सन इज करेक्ट। हामीले यति गर्नु पर्दैन, यो हामीले तरिका बुझेको हो कहिलेकाहीँ। अब यसरी गर्दा पनि झ्याउन सक्छ, किनभने तपाईले झुक्याउन सक्छ। अब 3:4 रेशियो आउने गरी अर्को अप्सन दियो भने तपाईले अर्को कन्डिसन पनि चेक गर्नुपर्छ। त्यस्तो कुनै छैन भने एउटा कन्डिसन चेक गरेर हुने भयो, तर कहिलेकाहीँ झुक्याउन सक्छ। त्यो भएर तरिका पनि जान्नु जरुरी छ, सर्टकट पनि जान्नु जरुरी छ। ल अर्को क्वेशन हेरौँ त। फाइन्ड द मीन प्रोपोर्शनल अफ 6 and 24। मीन प्रोपोर्शनल भनेपछि हामीले कन्टिन्युअस प्रोपोर्सनमा अघि नै कुरा गरिसक्यौ। कन्टिन्युअस प्रोपोर्सन भनेपछि के गर्ने, दुईटाको प्रोडक्टको रुट निकाले। यताबाट निकाल्दाखेरि 12 आउँछ, दैट इज 12 इज मीन प्रोपोर्शनल। क्वेशन नम्बर 7 हेरौँ त। अब अ सम अफ मनी इज डिवाइडेड बिट्विन ए एन्ड बी इन द रेशियो अफ 2:5। एउटा मनीको क्वान्टिटीलाई ए र बी बीचमा डिवाइड गरियो, ए लाई 2 भाग र बी लाई 5 भाग मिल्यो। इफ ए गेट्स ₹46, हाउ मच विल बी गेट, बी गेट। अब ए लाई 46 मिल्यो, बी लाई मानौ x मिल्यो। अब जे भयो नि यो दुईटाको रेशियो त 2:5 हुनु पर्यो, पहिला नै दिएको छ भनेपछि 46/x = 2:5। यताबाट क्रस मल्टिप्लाई गरेर x बराबर त्यो यता गयो भनेपछि 46 × 5 = 2x। क्रस मल्टिप्लाई अनि 2 लाई त ल्याउँदाखेरि by 2 आउँछ। x को मान 115। दैट इज अप्सन सी इज करेक्ट। बुझ्नु भयो होला। त्यस्तै गरे अर्को क्वेशन हेरौँ। ₹600 इज इन अ ब्याग। एउटा ब्यागमा 600 रुपैयाँ छ। इफ द रेशियो अफ रुपी, मोहर र सुकी आर इन द रेशियो 3:4:12, फाइन्ड द नम्बर अफ सुकी। यो जुन छ नम्बरको रेशियो हो, यति नम्बर रुपी, यति नम्बर मोहर, यति नम्बर सुकी। अब भनेपछि जम्मा त रुपैयाँ जोडेर 600 पुग्नु पर्यो भनेपछि मानौ रुपी चाहिँ 3x, मोहर चाहिँ 4x र
र सुकी चाहिँ 12x छ। अब तीनटैको जोड कति हुनु पर्यो ₹600 तर सिधै यता प्लस नलेख्नु होला। पहिला मोहरको मतलब कति हुन्छ 1 मोहर इक्वल टु ₹0.5 हुन्छ 1 सुकी इक्वल टु ₹0.25 हुन्छ यो याद राख्नु होला। अब 3x त पहिलादेखि रुपियाँमा छ 3x अब यो त रुपियाँमा छैन नि यो त मोहरमा छ पहिला यसलाई रुपियाँमा कन्भर्ट गर्नु पर्यो भनेपछि 4x * 0.5 एक मोहरको यति हुन्छ भने 4x को 0.5 ले मल्टिप्लाई गरे। सिमिलरली 12x सुकी छ यसलाई रुपियाँमा कन्भर्ट गर्नु पर्यो कतिले मल्टिप्लाई गर्नु पर्यो त 0.25 अब यो पनि रुपियाँमा आयो यो पनि रुपियाँमा आयो यो पनि रुपियाँमा आयो। अब यो तीनटैलाई जोडेर कति हुन्छ 600 जोडो त यो आयो 2x यसलाई मल्टिप्लाई गर्दाखेरि कति आउँछ 3x = 600 3 2 5 3 8x = 600 यताबाट x निकाल्दाखेरि 608 अनि x = 75। फाइन्ड द नम्बर अफ सुकी सुकी कतिवटा छ 12 वटा भनेपछि 12 * 75 भनेपछि कति आयो 900 दैट इज ऑप्शन बी इज करेक्ट। अब लास्ट क्वेश्चन हेरौँ त व्हाट विल बी द रेशियो अफ मिल्क एन्ड वाटर when 6 liters of water is mixed into 21 liters of mixture of milk and water भनेपछि 21 लिटरको भोल्युम छ मिल्क र वाटर मिलाएको त्यसमा 6 लिटर वाटर छ भनेपछि मिल्क र वाटरको रेशियो सोध्दैछ भनेपछि टोटल भोल्युम कति छ हाम्रो 21 लिटर त्यसमा पानी कति छ 6 लिटर भनेपछि दूध कति हुने भयो यो दुईटाको डिफरेन्स 15 लिटर। अब सोध्यो रेशियो मिल्क 15 वाटर 6 इसको 15/6 इसको रेशियो कति आउने भयो 5:3 दैट इज ऑप्शन ए इज करेक्ट। अब हामीले रेशियो र प्रोपोर्सनमा सोध्ने खालको क्वेशनहरु यतिकै छ यो जम्मा 9वटा क्वेशन हामीले डिस्कस गर्यो अनि त्यो डुप्लिकेट सब डुप्लिकेट ट्रिप्लिकेट सब ट्रिप्लिकेट रेशियो वाला क्वेशनहरु अब एक्जाम इन्ट्रान्समा चाहिँ त्यस्तै खालको क्वेशन सोध्छ। अब यति तपाईले राम्रोसँग बुझ्नु भयो भने इन्ट्रान्सको क्वेशन अब मजाले बन्छ। यदि तपाईहरु क्वेशन यो बुझ्नुहुन्छ भने प्लिज लाइक द भिडियो शेयर इट एन्ड सब्स्क्राइब द च्यानल अनि हाम्रो सिटिभिटी इन्ट्रान्स प्रिपरेसन सिरिजको सबै भिडियो हेर्नु होला। हस् धन्यवाद।